चिन्ता नलिनुहोस् सासुआमा, हजुरकी छोरी गलत मान्छेको हातमा परेकी छैनन्। आफ्नो लायक केटालाई माया गरेकी हुन्, केही गलत गरेकी छैनन्। मलाई थाहा छ धेरै काम जानेकी छैनन्, राजकुमारी जसरी राख्नु भएको थियो तपाईहरुले पनि त छोरीको लागि राम्रै केटा मिलोस् भनेर भाग्नु भएको थियो। तपाईहरुले खोजेको सबै गुण छ मसँग, तपाईको छोरीलाई रुन दिन्न। ढुक्क हुनु सासुमा, छोरीले कस्तो फटालाई रोजी छे भन्ने हुन दिन्न। छोरीको लागि ज्वाइँ मात्र होइन, तपाईहरुको लागि छोरा पनि बन्न सक्छु। संसारकै सबैभन्दा सुन्दर उपहार दिनु भएको छ, तपाईहरुले गर्वका साथ भन्न सक्छु। छिमेकीका ज्वाइँको उदाहरण नदिनु होला, कसैसँग नदाज्नु होला। तपाईहरुको ज्वाइँ होइन छोरा बन्ने छु, छोराकै स्थानमा राख्नु होला। अनि तिमी परिवारको इज्जत गर्नु, कसैको देखासिकी नगर्नु, आफ्नै खुट्टामा उभिनु पर्छ हेर, कसैको भर नपर्नु। मेरो केही कुरा चित्त नबुझे मलाई भन्नु सुधारुला, तर कसैको अघि आफ्नै श्रीमानको घृणा नछर्नु। तिम्रो लागि आकाशको जुन तारा झारिदिन्छु, तिमीलाई BMW मर्सिडिज कार किनिदिन्छु, तिमी मेरो भय मात्र पुग्छ तिम्रो लागि ताजमहल बनाइदिन्छु। यस्तो झुटो कसम खान चाहन्न, बस यति कसम चाहिँ खान सक्छु। तिमीलाई कसैको अगाडि अपमान गर्ने छैन, आफूले खाने घाँस कटाएर भए पनि तिम्रो आहार मेटाउने छु। म जाने हरेक ठाउँमा तिम्रो उपस्थिति हुनेछ, मेरो हरेक सफलताको भागीदार बनाउने छु। अहिले नै धेरै धन सम्पत्ति त छैन मसँग, तर भेदभाव गर्ने छैन, दुवै घरको जग बन्ने छु। हरेक पाइलामा साथ दिनेछु, तिम्रो गुड लक बन्ने छु। यदि यो समाजले मलाई जोइटिङ्गे भन्छ भने भनोस्, तर विश्वास गर बिहेपछि तिम्रो श्रीमानसँगै सेवक बन्ने छु। माया।